ल मैले स्टार्ट गरेँ। हामीले एप्लिकेसन 2 सम्म पढ्यो युज अफ डाइमेन्सनल एनालाइसिस हैन। फर्स्टमा के थियो टु चेक द करेक्टनेस अफ द रिलेसन र सेकेन्डमा हामीले टु इस्टाब्लिश द रिलेसन बिट्विन भेरियस फिजिकल क्वान्टिटी थियो हैन। अब यो धेरैले मलाई होमवर्क सबैले आफ्नो वर्क पठाइराछ, अलि सबैले पठाएको छैन हैन। धेरैले के छ के को भ्यालु आफूले राख्दै छ है। यो के को भ्यालु थाहा छैन भने नराख्दा पनि हुन्छ है। मैले अगाडि नै भनिरहेको छु इस्टाब्लिश रिलेसन गर्दाखेरि जुनीमा राख्दै यदि के को डाइमेन्सन तिमीलाई के को भ्यालु थाहा छैन भने तिमी स्योर छ भने मात्र के को भ्यालु राख्दा हुन्छ, नभए के को भ्यालु नराख्दा पनि हुन्छ है। धेरैले यतिमा मिस्टेक गर्दैन। नत्र के को भ्यालु आफूलाई थाहा छ भने राख्ने, स्योर छ भने नत्र नराख्दा पनि केही फरक पर्दैन। तर अब हाम्रो थर्ड रिलेसन छ युज अफ डाइमेन्सनल एनालाइसिस को थर्ड पार्ट भने है टु कन्भर्ट the system of to convert the system of unit to convert the one system of unit to other systems। मेरो राइटिङ बुझिरहेको छ यो कि बुझेछ नि यो? अलि ठुलो लेख्नु नि सर। अलि ठुलो लेख्ने ल अलि पछि हेर्ने यो लेख्ने टु कन्भर्ट द वान सिस्टम अफ युनिट टु एनदर सिस्टम। एउटा सिस्टमलाई अर्को सिस्टममा चेन्ज गर्ने भने है, एउटा सिस्टमको युनिटलाई अर्को सिस्टमको युनिटमा है। टु कन्भर्ट द वान सिस्टम अफ युनिट टु अदर सिस्टम। ल हेर्ने अब ठुलो लेख्छु। पहिला मेन कुरो तिमीलाई हेर्ने यसको लागि अगाडि बुझ्नु पर्यो। तिमीलाई सपोज मानौ पहिला यसले के पढ्यो एकले है द म्याग्निट्युड अफ फिजिकल क्वान्टिटी। अलि ठुलो लेखौँ भने है साँच्चै सानै हुन्छ। द म्याग्निट्युड अफ physical quantity is P is equal to n u। यो लेख्ने म भन्छु है, भनिहाल्छु। P is equal to n u where physical quantity भनेको magnitude, where n is numerical value and U is unit of that physical quantity। U is unit। कुनै म्याग्निट्युड को फिजिकल क्वान्टिटीलाई हामी के रिप्रेजेन्ट गर्छ? P is equal to n है। म यो भन्छु तिमीलाई बुझिन्छ है यो? ठीक छ माथि मेटे मैले अब हेर्ने मैले सपोज मानौँ यो लेन्थ को मार्कर यो मार्कर को लेन्थ कति छ भने मैले सपोज मानौँ यो 5 सेन्टिमिटर छ, 5 मिटर अथवा के छ भने बोर्ड को लेन्थ 5 मिटर छ भने हो यो बोर्ड को लेन्थ हो है, लेन्थ अफ द बोर्ड या इक्वल टु लेन्थ 5 मिटर। अब यो 5 मिटरलाई मैले 500 सेन्टिमिटर लेख्न पाउँदैन अथवा यसैलाई हेर्ने एउटा सिस्टममा 500 सेन्टिमिटर 5 मिटरलाई अब यसलाई 5000 मिलिमिटर लेख्न पाउँदैन यसलाई। हेर्दा यो भन्ने एउटै हो क्या, 5 मिटर भन्नु नि एउटै हो, 500 सेन्टिमिटर भन्नु नि एउटै हो 500 र 5000 मिलिमिटर भन्नु नि एउटै हो कि हैन? 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हो 1 मिटरमा। अनि 1 सेन्टिमिटर 1 मिटरमा कति मिलिमिटर हुन्छ? 1000 मिलिमिटर हुन्छ, mm मिलिमिटर। अब हेर्दा एउटा सिस्टम अफ युनिट हेर्दा यो त लेन्थ को हेर्दा यो भनेको 5 भनेको के हो? न्यूमेरिकल भ्यालु। ए न्यूमेरिकल भ्यालु यहाँ यो म्याम भनेको युनिट। कसलाई रिप्रेजेन्ट गरे अहिले?
फिजिकल क्वान्टिटी कुन फिजिकल क्वान्टिटी यहाँ हामीले एक्जाम्पल लिएको लेन्थलाई कुनै पनि फिजिकल क्वान्टिटीलाई सपोज मास 5 kg छ भने 5 के भयो न्युमेरिकल भ्यालु भयो याम भने के भयो युनिट हो कुनै पनि फिजिकल क्वान्टिटीलाई याम इन्टु यु रिप्रेजेन्ट गर्न पाइन्छ अब हेर्ने यो 5 मिटरलाई हेर्नु एउटा सिस्टममा 5 मिटर यो 5 मिटर भन्नु पनि 500 सेन्टिमिटर भन्नु पनि 5000 मिटर भनेको भ्यालु एउटै हो मात्र के फरक छ यहाँ त एउटा सिस्टममा युनिट फरक छ र न्युमेरिकल भ्यालु फरक छ तर फिजिकल क्वान्टिटीले चाहिँ यो लेन्थ भनेपछि म्याग्निट्युड अफ फिजिकल क्वान्टिटी के हुन्छ कन्स्ट्यान्टै हुन्छ यो भ्यालु के हो म्याग्निट्युड अफ फिजिकल क्वान्टिटी जहिले पनि कन्स्ट्यान्ट हुन्छ तर यान र यु चाहिँ चेन्ज हुन सक्छ एउटा सिस्टम र अर्को सिस्टममा यदि लेन्थ त्यही हो 5 मिटर भन्नु 500 सेन्टिमिटर भन्नु 5000 भन्नु त एउटै हो 5000 भन्नु मात्र के फरक छ युनिट र न्युमेरिकल भ्यालु चेन्ज हुँदाखेरि युनिट पनि चेन्ज भयो न्युमेरिकल भ्यालु चेन्ज भयो युनिट चेन्ज भयो न्युमेरिकल भ्यालु चेन्ज भयो युनिट अब यहाँबाट के देखियो हेर्नु त अब जहाँ युनिट हेर्दै युनिट यदि धेरै छ भने न्युमेरिकल भ्यालु कम हुँदो रहेछ मिटर सेन्टिमिटर र मिलिमिटरमा युनिट पनि धेरै हो ठुलो याम ठुलो मिटर ठुलो त्यसपछि सेन्टिमिटर त्यसपछि मिलिमिटर हो हैन त युनिट ठुलो हुँदाखेरि न्युमेरिकल भ्यालु सानो हुँदो रहेछ हुनै पर्यो कि यो त कन्स्ट्यान्ट आउनै पर्यो नि युनिट यो ठुलो भयो यो सानो हुनै पर्यो किनकि हाम्रो फिजिकल क्वान्टिटी त्यही हो लेन्थ हो कन्स्ट्यान्ट आउनै पर्यो हो भनेपछि युनिट ठुलो हुँदाखेरि न्युमेरिकल भ्यालु सानो भयो युनिट सानो हुँदाखेरि न्युमेरिकल भ्यालु ठुलो भयो हो युनिट सानो हुँदाखेरि न्युमेरिकल भ्यालु ठुलो बुझिरहेको छ भनेपछि अब हामीले यसलाई के लेख्न पाइन्छ भने p = दुईटा सिस्टमलाई n1 u1 n2 u2 लेख्न पर्छ पर्दैन अब किनकि फिजिकल क्वान्टिटी त कन्स्ट्यान्ट हो भ्यालु नि मात्र के हो कन्भर्ट युनिट र न्युमेरिकल भ्यालु मात्र चेन्ज तर के हो त्यसको फिजिकल क्वान्टिटी त सेम हो त्यसको त सेम भ्यालु नै हुन्छ 5 मिटर भन्नु र 500 सेन्टिमिटर यो भन्नु त एउटै हो त्यसो भए मैले यो लेख्न पाउँछु पाउँदैन एउटा सिस्टम र अर्को सिस्टममा पाउँछु पाइन्छ नि यो बुझिरहेछ मैले भन्न खोजेको बुझिरहेछ यस सर हेर्नु अब यो लेख्न पाइन्छ कि n1 u1 n1 र यसलाई सम्झिने 5 मिटर र 500 सेन्टिमिटर भने एउटा सिस्टममा के छ n1 u1 छ एउटा भ्यालु एउटा छ युनिट भ्यालु छ अर्को सिस्टममा n2 u2 छ तर फिजिकल क्वान्टिटी सेम हो लेन्थ नै हो एउटै हो लेन्थ 5 मिटर भन्नु 500 सेन्टिमिटर भन्नु एउटै भनेपछि हामीले के लेख्न पायो u = n लाई यसरी लेख्नु पर्छ अब त्यसपछि लेख है यो बुझे छैन भने बुझे छैन भने म फेरि भन्दिन्छु we can write n1 u1 = n2 u2 हो फिजिकल क्वान्टिटी p = लेखे पनि हो जे के पनि where u1 and u2 are the unit where u1 and u2 are the units of the measurement of physical quantity and n1 and n2 are the numerical value of physical quantity. U1 and U2 are the units of the measurement of physical quantity and n1 and n2 are the numerical value. ठीक छ अब लेखौं if त्यसपछि लेख्दा if ABC are the dimension if ABC are the
dimension of units M, L and T, then mathematics, then unit by M1 त भइहाल्यो M1 unit भनेको त M1 L1 T1 हो त हैन M1A L1B T1C is equal to L2 M2A L2B T2C units मा के सेकेन्ड सिस्टम अफ फर्स्ट where M1 L1 T1 त यो मास लेन्थ एन्ड टाइम भयो इन फर्स्ट सिस्टम यो M2 L2 T2 सेकेन्ड सिस्टममा डाइमेन्सन त सेम हुन्छ नि हैन सेन्टिमिटरको डाइमेन्सन पनि लेन्थै हो मिटरको डाइमेन्सन पनि लेन्थै हो किनकि डाइमेन्सन एबीसी भनेको डाइमेन्सन त सेम हुन्छ नि दुईटैमै त्यही भएर एबीसी हो मिटरको डाइमेन्सन सेन्टिमिटरको डाइमेन्सन र मिलिमिटरको डाइमेन्सन भन्नु लेन्थै हो डाइमेन्सन त एउटै हो नि लेन्थै हैन त्यही भएर एबीसी त दुईटैमै एउटै हुनु भयो मात्र के फरक हुनु भयो युनिट M1 L1 T1 एउटा सिस्टममा M2 भयो लेख्न पर्ने त्यसपछि where M1 L1 T1 are the units in one system and M2 L2 and T2 are the units in second system. एउटा सिस्टमदेखि अर्को सिस्टममा कन्भर्ट गर्नुहुन्छ है एबीसी किन डाइमेन्सन सेम भयो किनकि फिजिकल क्वान्टिटी त यो दुईटाको मिटरको ल्याओस् सेन्टिमिटरको ल्याओस् हैन एउटै अब यहाँ के लेख्नु पर्यो भने अर एक्जाम्पल गरिन्छ है हामी त्यसपछि M2 is equal to M1 by M2A into त्यसपछि के छ L1 by L2 B into T1 by T2C ल यो इक्वेसन हाम्रो चाहिने त्यसपछि हामी न्यूमेरिकल गरेपछि यो प्रोब्लेम एउटा गरेपछि बुझिहालिन्छ कसैले सिस्टमलाई एउटा सिस्टमलाई अर्को सिस्टममा चेन्ज गर्ने यो M1 M2 M1 छ मेरो M1 पनि छ है ल ठीक छ यहाँसम्म बुझेको सबैले बुझिरहेछ यहाँसम्म हैन त यसलाई M1 लाई यता M2 लाई L1 by L2 यो रिलेसन लिएपछि सबै डाइमेन्सन अर्को यस्तो प्रोब्लम रिलेटेड प्रोब्लम गर्न सकिन्छ है एउटा सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्न सकिन्छ यो रिलेसनबाट ठीक छ बुझिन्छ यहाँ बुझिन्छ यहाँसम्म बुझिन्छ कि नै के भन्नुपर्छ फेरि के कन्फ्युज बुझिन्छ सर ल त्यसो भए प्रोब्लम गरौँ है यो सबैले गर्यो प्रोब्लम गरेपछि बुझिन्छ है यो क्वेशन के सोध्छ तिमीलाई 2 मार्क्समा भन्दाखेरि हैन यहाँसम्म भयो सबै प्रोब्लम गरेपछि बुझिन्छ है अझ क्लियरली यो रफ गरौँ मैले सर ल तिमीलाई क्वेशन के सोध्छ भन्दाखेरि ल क्वेशन कन्भर्ट क्वेशन हेर्ने कन्भर्ट 1 न्यूटन इन्टु डायमन्ड क्वेशन यसै सोध्छ है कन्भर्ट 1 न्यूटन इन्टु डायमन्ड कन्भर्ट गर भने अब तिमीलाई थाहा छ 1 न्यूटनमा कति डायम हुन्छ तिमीले 10 मा क्लास 10 मा पढ्यो होला कति डायम हुन्छ यो त थाहा छ आन्सर 10 को पावर 5 डायन हो 10 को पावर 5 डायन यो त आन्सर थाहा छ तर यसरी गर्दा हुन्छ यो त तिमीलाई थाहा हो तिम्रो स्योर भयो अब यसलाई हामीले यसरी प्रुभ गर्नु पर्यो डाइमेन्सनल सुन्न त न त 2 मार्क्स आउँदैन नि त यतिकै अब कुन हो त कुन एसआई कुन सिजिएस हो यो एसआई हो
न्युटन हो यो सिजिएस हो। अब भनेपछि हामीले कुन सिस्टमलाई एसआई सिस्टमलाई सिजिएस सिस्टममा कन्भर्ट गर्नु पर्यो, एउटा सिस्टमलाई अर्को सिस्टममा हो। गिवन सिस्टम यो छ, न्यू सिस्टम यो छ, अननोन सिस्टम हैन। यसरी गर्ने र यो क्वेशन यो छ। अब म एउटा गरिदिन्छु त्यसपछि तिम्रो आफूले गर्छ त्यतिदा गर्नु। अब पहिला फर्स्ट सोलुसन, पहिला गिवन सिस्टम के हो हाम्रो एसएमा छैन न्युटन। गिवन सिस्टममा m1 कति, पहिला m1 कति छ नि त, m1 के हो गिवन सिस्टम एसए भनेपछि मिटर हो जसले m मास केजी मा हैन त भनेपछि m1 कति छ 1 केजी हो। m1 कति छ 1 लिटर हो। t1 कति छ 1 सेकेन्ड हो। n1 कति छ गिवन सिस्टममा, n1 भनेको कति छ 1 भनेपछि 1 न्युटन हो। बुझिरहेछ कि नै? बुझिरहेछ हो। अब न्यू सिस्टम हामीले चेन्ज गर्न पर्ने सिजिएस मा m2 कति छ, m2 भनेको 1 ग्राम सिजिएस हो नि त हो। m2 भनेको कति भयो 1 सेन्टिमिटर, t2 टाइम त 1 सेकेन्डै भयो। m2 कति हो हामीलाई थाहा छैन, निकाल्न खोजेको त्यही न्युमेरिकल भ्यालु कति हुन्छ भनेर। बुझिरहेछ यहाँ? बुझिरहेछ सर। अब यहाँ हेरौँ। अब 1 न्युटन भनेको यो न्युटन के को युनिट हो? न्युटन के को युनिट हो? फोर्सको हामीलाई थाहा छ हो। युनिट न्युटन इज द युनिट अफ, अथवा यान इज द न्युटन जे भने हुन्छ है। यान इज द अथवा न्युटन भने द युनिट अफ फोर्स। सो डाइमेन्सनल फर्मुला अफ फोर्स कति हुन्छ ल भन त? फोर्सको डाइमेन्सन अब हामीलाई त थाहा छ नि त। m1 l1 t minus 2 m1 कति भयो m1 l1 t minus 2 l1 t minus 2 हो। अब यो यहाँ यो मेटिङ यो ड्रप गरिदिनु। सर अहिले के त्यो फर्मुला भन्दा m2 इक्वल कति थियो हाम्रो निकाल्नु पर्ने, निकाल्ने भ्यालु m2 इक्वल टु m1 by m2 a l1 by l2 b t1 by t2 c हो। अब हेर्नु त कम्पेयरिङ द भ्यालु अफ a लाई a b c a को भ्यालु हेर्दै a को भ्यालु 1 लेख्न पाइन्छ हामीले। अब b को भ्यालु चाहिँ पाइन्छ 1, c को भ्यालु -2 हो। र हेर्दै यसमा कम्पेयरिङ दिस अथवा हेर्दै त ल comparing the dimension of m1 l1 t minus 2, we have a is equal to 1, b is equal to 1 and c is equal to -2. ठीक छ यो? सर यसको डाइमेन्सन a को भ्यालु हैन त, पावरसँग कम्पेयर गर्यो भने यो भनेको a भनेको 1 भयो, b भनेको 1, c भनेको -2 भयो। ल भ्यालु राख m1 by m2 यो भ्यालु सबै राख त अब आइहाल्छ अब। ल और m2 इक्वल टु यही भयो है। m1 भनेको कति थियो 1, m1 कति थियो 1 मिटर हो, 1 कति थियो 1 केजी हो अपॉन 1 ग्राम
a को भ्यालु कति छ 1 L1 भनेको कति थियो 1 मिटर अपन 1 सेन्टिमिटर b को भ्यालु कति थियो 1 t1 भनेको 1 सेकेन्ड अपन 1 सेकेन्ड -2 थियो ल कति आयो त अब हेर्नु सबैलाई युनिटमा पहिला कन्भर्ट गर्नु पर्यो केजी छ ग्राम छ काटिदैन हो केजी लाई ग्राममा लैजाऊ अथवा ग्रामलाई केजीमा लैजाऊ नि और m2 1 केजी लाई कति ग्राम पाइन्छ 1000 हो ग्राममा भयो यो ग्राममा भयो सजिलो हुन्छ मिटर 1 ग्राममा भयो है 1 मिटर लाई कति लिनु पाइन्छ 100 सेन्टिमिटर अब सेन्टिमिटर काट्यो 1 अब 1/1 सेकेन्ड त दुईटै छ 1/1 मा भनेको के हो 1 नै हुने हैन -2 सम्म मात्रै भयो भने a/1/1 भनेको 1 नै हो जति पावर भयो ल गर त कति भयो जति पावर 1 छैन और m2 1000 भनेको कति लिनु पाइन्छ 1000/1 भनेको 1000 भयो पावर 1 छ 1000 नै भयो 1000 into 100 भनेको into 100 भयो therefore m2 3 टा 0 छ m2 छ भनेको 10 को पावर 5 ले पायो ल भनेपछि 1 न्यूटन बराबर 10 को पावर 5 डाइन हुन्छ यसरी निकाल्नु बुझिरा छ यो एक्जाम तिमीलाई हैन तिमीलाई कन्फर्म त हुन्छ हैन कति हो वाला यो 1 न्यूटन 10 को पावर 5 कुनै भ्यालु थाहा हुँदैन तिमीलाई यो त तिमीलाई कन्फर्म छ पहिले तर यसरी निकाल्नु पर्यो गर्दाखेरि चाहिँ अब तिमीलाई क्वेशनले के यसरी सोध्न सक्नु हैन यो भयो मैडम यो क्वेशनले के सोध्छ भन्दाखेरि कन्भर्ट 5 टाइम इन्टु न्यूटन भन्न सक्छु 5 टाइम इन्टु न्यूटन अब कुनलाई कन्भर्ट गर्नु भनेको डाइन सीजीएस लाई एसआई मा कन्भर्ट गर भने हो कि हैन डाइन त के हो सीजीएस हो नि त अब यहाँ के हो भने गिवन सिस्टम के भयो सीजीएस हो हैन हामीलाई गिवन सिस्टम सीजीएस छ नि त यहाँ मन कति छ 1 भइहाल्यो 1 ग्राम हो m2 कति l1 कति भयो 1 सेन्टिमिटर p1 कति भयो 1 सेकेन्ड र m1 कति छ अब 5 अब कति भयो न्यू सिस्टम हामीले यसमा कन्भर्ट गर्ने हो एसआई जुन कन्भर्ट गर्ने छ त्यसलाई यतापट्टि न्यू सिस्टममा राख्यो हुन्छ m3 क्लियर m1 कति भयो 1 केजी l1 1 मिटर t1 कति भयो सेकेन्डले भइहाल्यो अब m2 कति छ 5 भयो सकिन्छ अब यो गर्न सकिन्छ अब डाइमेन्सन भनेको त फोर्स को युनिट हो फोर्सको डाइमेन्सन फर्मुला mL t - 2 हो त्यहाँबाट abc को भ्यालु आयो अनि फर्मुला हाल्नु सिधै आइहाल्यो कुन सिस्टममा कन्भर्ट गर्ने हो त्यो हेर पहिला गिवन सिस्टम कुन हो र त्यो युनिट कसको ठीक छ यो गर्न सकिन्छ कति आयो ध्यान राख्नु कति आउँथ्यो कति आयो एन्सर त मलाई थाहा छ 5 * 10 को पावर -5 आउँछ हो 5 * 10 को पावर -5 आउँछ
कति आयो यति आउँछ Yes, sir. हैन ठ्याक्कै उल्टो भयो 10 को पावर माइनस 9 भयो अघि 1 न्युटनलाई कति डाइन हुँदाखेरि 1 10 को पावर 5 डाइन अब 1 डाइनमा कति हुन्छ 10 को पावर माइनस 5 भयो अब त्यहाँ त 5 पनि छ अब त्यो भएर 5 पनि आयो अब बुझिन्छ यो सबैको आयो Yes, sir. आकृतिले बुझिरहेछ आकृति गौतम Sir, एकचोटि त्यो गरिदिनुस् न यो गर्दिने ल मैले गरे है त्यसो अब हामीलाई फर्मुला त थाहा छ नि हैन n2 n1 पहिला मेरे मैले n2 n1 m1 by m2 a l1 by l2 b b1 by t2 c हो अब यो त डाइन टु भनेको त उयो हो डाइमेन्सन अफ फोर्सेस युनिट त यो डाइन भनेको फोर्स के हो त हैन डाइमेन्सन अफ फोर्सेस m1 l1 t minus 2 भयो हो अब कम्पेयरिङ गर्दाखेरि हम कम्पेयरिङ वी गेट देखिन त वी गेट कति भयो a को भ्यालु कति आउँछ 1 b को भ्यालु 1 c को भ्यालु -2 आउँछ ल अब गर n2 n1 भनेको 5 छ हो m1 भनेको 1 ग्राम छ अहिले फेरि अब m2 भनेको 1 kg a1 l1 भनेको 1 सेन्टिमिटर l2 भनेको 1 मिटर b1 t1 भनेको 1 by second 1 सेकेन्ड भइहाल्यो -2 भयो ल अब कन्भर्ट गर 5 अब ग्रामलाई केजीमा लगे हुन्छ केजीलाई ग्राममा लाँदा सजिलो होला 1 by 1000 ग्राम भयो हो 1 by 100 सेन्टिमिटर 1 मिटरमा 100 सेन्टिमिटर हो के बुझेन बुझ्यो सर बुझ्यो ल अब यो भनेको 1 by 1 भनेको 1 भइहाल्यो अब गर the point that आफ्नो जोन हो पर्छ n2 माथि जाँदाखेरि कति हुन्छ 1 by 1000 यसलाई गरेको हुन्छ अथवा यसलाई यसरी लेख्न पाइन्छ हेर्दै 1 by 10 को पावर 3 लेख्न पाउँछ सर पाइन्छ नि 10 को पावर 2 बेसमा अब हेर्नु त 5 यो 10 को पावर 3 माथि जाँदाखेरि इन्टु 10 को पावर -3 इन्टु 10 को पावर 2 माथि जाँदाखेरि -2 अब यसलाई गरेर मल्टिप्लाई एड गर्न पाइन्छ हैन तिमीलाई थाहा छ नि यो एड गर्न पाउँछ पावरको बेसमा हो दुईटै सेम छ भने के हुन्छ a को पावर 2 इन्टु a को पावर 3 छ भने के लेख्न पाइन्छ a को पावर 2 प्लस लेख्न पाइदैन पाइन्छ पाइन्छ और को हल्ला गरे त्यो बुझेछन् आकृतिले बुझ्यो यो बुझे सर ल अब एउटा गरौँ भने एउटा सुरु ल गरौँ क्वेशन सबैले बुझ्या हो आशिष गुरुङले बुझेको आशिष गुरुङ ल त्यसको एउटा गरौँ एउटा हो त्यसको ल क्वेशन गर क्वेशन एउटा गर कन्भर्ट 1 joule into organ convert 1 joule into organ अब तिमीलाई थाहा हुनुपर्छ एसआई र सीजीएस कुन हो उ त्यो जुल के हो एसआई युनिट हो जुल अर्को भनेको सीजीएस अब के को युनिट हो यो जुल भनेको ग्यालेक्सी ऑन 7 भनेको
सब पागले वर्षन करे कल तू और चिल्ला Galaxy on 7 सरी सर ल अब यो जुल के युनिट हो जुल कौन है तोड़ एसआई यूनिट सर त्यो त के को युनिट हो यो जस्तो न्यूटन फोर्स युनिट भने न्यूटन के को युनिट फोर्स को युनिट हो एनर्जी को हैन त एनर्जी ल अब गरे एनर्जी को डाइमेन्सन तिमीलाई थाहा छ अब यो कन्भर्ट केमा गर्नु पर्ने इजिएस गर त अब कति आउँछ अब एनर्जी थाहा भइहाल्यो एनर्जीको डाइमेन्सन भनेर एनर्जीको डाइमेन्सनको फर्ममा थाहा छ त्यहाँबाट एबीसी को भ्यालु आउँछ गर्न सकिन्छ कति आयो भन त म एन्सर चाहिँ भनिहाल्छु कौन देख गर सबैले म यहाँ गरिदिन्छु डाइमेन्सन मैले सिधै गरेको छु यहाँ होइन जुल इज द के हो युनिट अफ एनर्जी भनेपछि डाइमेन्सनल फर्मुला अफ एनर्जी इज एनर्जी डाइमेन्सन प्रोग्राम भनेको फोर्स इन्टु डिस्टेन्स भनेपछि यहाँ यहाँ 2 t - 2 हो यहाँ 1 यहाँ 2 t - 2 भनेपछि यहाँबाट एबीसी को भ्यालु आयो त्यसपछि वी गेट वी नो यहाँ ए को भ्यालु कति आयो 1 बी को भ्यालु 2 सी को भ्यालु -2 आयो यहाँबाट आयो हैन अब गिवन सिस्टम छ अनि सिधै हैन गिवन सिस्टम भनेको एसआईमा छ हामीलाई m1 भनेको 1 kg l1 भनेको 1 सेन्टिमिटर t1 भनेको 1 सेकेन्ड अनि l1 कति छ l1 ले छ 1 जुल भनेपछि हो न्यू सिस्टममा के छ सीजीएस मा कन्भर्ट गर्ने हामीले m2 भनेको कति छ 1 ग्राम भनेपछि l1 भनेको 1 मिटर 1 सेन्टिमिटर t1 भनेको 1 सेकेन्ड अब फर्मुला लगाइदिउँ कति आउँछ अब फर्मुला लगाइदिएपछि m2 = n1 m1/m2 l1 l2 कति 10 to the power 7 आउँछ हो सर 10 को पावर 7 आउँछ आन्सर कति आउँछ 10 को पावर 7 और 1 जुल भने सर मेरो पनि यही आयो ल यही आउँछ आन्सर यो आयो भने राइट छ ल अब बुझ्यो भने गर्न सक्छौ अब एउटा अझै गर्ने कि अब अर्को जाम एउटा सकिन्छ अब
सबैको आयो यो आयो सर सबैको है ल ठिक छ आयो भने